जुम्लामा पहिरोमा पुरिएर एकै परिवारका पाँच जनाको ज्यान गएको छ। कनका सुन्दरी गाउँपालिका वडा नम्बर पाँचमा गएको पहिरोमा पुरिएर उनीहरूको मृत्यु भएको हो भने दुईजना बेपत्ता भएका छन्। गम्भीर अवस्थामा रहेका अन्य दुईजनालाई उद्धार गरिएको छ। उनीहरूलाई अस्पतालतर्फ पठाइएको र घटनाको विस्तृत विवरण आउन बाँकी नै रहेको प्रमुख जिल्ला अधिकारी मुकेश कुमार केसरीले बताएका छन्। यता प्युठानमा पहिरोले घर बगाउँदा बेपत्ता भएका छजना मध्ये शनिबार बिहान दुईजनाको शव फेला परेको छ। शव भेटिएका उनीहरूको परिचय खुल्न नसकेको प्रमुख जिल्ला अधिकारी सुनिता नेपालले बताइन्। मान्डवी गाउँपालिका चार फरण्डीमा बम बहादुर बुढा मगरको घरमाथिबाट हिजो शुक्रबार आएको पहिरोले बगाउँदा छजना बेपत्ता भएका थिए। बाँकी चारजनाको खोजी भइरहेको प्युठान प्रहरीले जनाएको छ। यता चट्याङ लागेर झापाको बिर्तामोडमा एक बालिकाको मृत्यु भएको छ। शुक्रबार साँझ परेको चट्याङ लागेर झापाको बिर्तामोड तीन चैतुबारीमा एकजना बालिकाको मृत्यु भएको हो। इलाका प्रहरी कार्यालयका अनुसार बिर्तामोड नगरपालिका दुईका रूपलाल हस्ताको छोरी 11 वर्षीय सन्जु हस्ताको मृत्यु भएको हो। उनलाई साइकलमा गुडिरहेको अवस्थामा साँझ चट्याङ लागेको स्थानीयवासीले बताएका छन्। अविरल वर्षासँगै गएको पहिरोबाट दाङको लमही घोराई 132 केबी प्रसारण लाइनको एउटा टावर ढलेको छ। शुक्रबार गएको पहिरोले लमही घोराई 132 केबी प्रसारण लाइन ढलेपछि त्यस क्षेत्रको विद्युत आपूर्ति बन्द भएको थियो। प्राधिकरणले अहिले वैकल्पिक व्यवस्था गरी घरायसी ग्राहकलाई विद्युत दिएको छ। त्यस क्षेत्रमा धेरै विद्युत खपत गर्ने सिमेन्ट उद्योगहरू सञ्चालित छन्। वैकल्पिक व्यवस्था गर्दा पनि ती उद्योगलाई बिजुली दिन अपुग भएको छ। टावर जडान गर्न केही दिन लाग्ने प्राधिकरणले जनाएको छ। यता दाङको राप्ती र सहायक नदी तथा बबई खोलामा आएको बाढीले दाङमा झण्डै 3000 वटा घर डुबानमा परेका छन्। जिल्ला आपतकालीन सञ्चालन केन्द्र दाङका अनुसार राप्ती नदी, बबई नदी र अन्य खहरे खोलामा आएको बाढी बस्तीमा पस्दा 2952 घर डुबानमा परेका हुन्। घर डुबानमा परेपछि विस्थापित भएका आफन्तको घरमा आश्रय लिएर बसेका छन्। यस्तै 3 दिनदेखि लगातार पानी पर्दा 203 घर पूर्ण रूपमा भत्किएका छन्। झण्डै 100 जनालाई उद्धार गरेर सुरक्षित ठाउँमा सारिएको छ। दाङका सबैभन्दा बढी लमही नगरपालिका, राजपुर गाउँपालिका, गढवा गाउँपालिका, राप्ती गाउँपालिका पूर्ण रूपमा प्रभावित भएका छन्। यस्तै घोराई उपमहानगरपालिका, तुलसीपुर उपमहानगरपालिका, दङ्गीशरण गाउँपालिका, बबई गाउँपालिका, शान्तिनगर गाउँपालिकाका धेरै जसो वडा बाढीका कारण प्रभावित भएका छन्। यसपालिको बाढीले धान खेती पनि नष्ट गरेको छ। पाकेर काट्न ठिक्क परेको धान डुबानमा परेपछि किसान चिन्तित छन्। लगातारको वर्षाले दैलेखमा पनि जनजीवन प्रभावित भएको छ। दैलेख हुँदै आवागमन जोड्ने मध्य पहाड़ी राजमार्ग, कर्णाली राजमार्गका ठाउँ ठाउँमा पहिरोले सड़क पुरिएका कारण लामो यात्रामा हिँडेका यात्रु अलपत्रमा परेका छन्। यस्तै दैलेख सदरमुकामबाट ग्रामीण क्षेत्र पुग्ने सड़क र कर्णाली प्रदेशको राजधानी सुर्खेतसँग जोड़िएको सड़कमा पनि पहिरोले अवरोध गरेपछि यात्रु बिचल्लीमा परेका छन्। वर्षाकै कारण बिजुली आपूर्तिमा समेत अवरोध हुँदा विकल्पमा सोलर प्यानल चार्ज हुन नसकेपछि नेपाल टेलिकम र एनसेलका बीटीएस टावर बन्द भएको छ, जसका कारण ग्रामीण क्षेत्रको संचार सम्पर्क विच्छेद भएको छ। आज पनि सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। अझै 2-3 दिन पानी पर्न नरोकिने र सोमबारसम्म मौसम सुधार हुने नदेखिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसम पूर्वबाट क्रमशः सुधार हुँदै गएको छ, तर मौसम सुधार हुँदै गए पनि केही ठाउँमा भने आज पनि हल्का पानी परिरहेको छ। अहिले नेपालमा मध्य पश्चिम बंगालको खाडी र आसपास रहेको न्यून चापीय क्षेत्रको प्रभाव रहेको छ।